नमस्कार जेबीआर एजेन्सीको प्रस्तुति कास्टमेन्ट टेलिभिजन यस टेलिभिजन A1 र शुभयात्रा टेलिभिजन मार्फत प्रसारण हुने शैक्षिक सारथी कार्यक्रममा यहाँलाई स्वागत छ। म भवानी प्रसाद पौडेल। विशेष त यस कार्यक्रममा हामी शिक्षाका कुराहरू गर्छौँ। विशेष गरी वर्तमान अवस्थामा शिक्षाको अवस्था कस्तो छ, विशेष गरी त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको क्वालिटी एजुकेसनमा विद्यार्थीहरूको कस्तो भूमिका रहन्छ र सँगै अहिले हेर्दै गर्दाखेरि विद्यार्थीहरू +2 पछि विदेश जाने गर्छन्। तिनले नेपालमै सम्भावना देख्ने, नेपालमै करियर देख्ने र विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्दै गर्दाखेरि उनले अवसर देख्ने खालको वातावरण कसरी क्रिएट गर्न सक्छ, यिनै विषयमा आज हामी छलफल गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ रञ्जित तामाङ, विद्यार्थी आन्दोलनका एउटा सशक्त व्यक्ति, स्पष्ट वक्ता, सँगै विद्यार्थी आन्दोलनमै एउटा आशा र भरोसा योग्य व्यक्ति। रञ्जित सर, यहाँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ अहिले, केमा व्यस्त हुन्छ? अहिले हामी चाहिँ बेकराल भएको छ, परीक्षा पढाइहरू सबै प्रभावित भएको छ। यो विषयमा कसरी अब हामीहरू शैक्षिक संस्थालाई, प्रभावित शैक्षिक संस्थालाई उद्धार गर्ने, कसरी शैक्षिक संस्थालाई फेरि कन्टिन्यू गर्ने भन्ने विषयमा हामी सम्बन्धित निकायहरूसँग छलफल गरिरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्ड, विभिन्न विश्वविद्यालयहरूसँग छलफल गरिरहेका छौँ, डेलिगेसन गइरहेका छौँ र विद्यार्थीहरूका समस्याहरूलाई उठान गर्ने र त्यसको समाधानका उपायहरू खोज्ने गरिरहेका छौँ। सँगसँगै यति बेला देशमा संसद विघटन भएको छ, असंवैधानिक र गैर कानुनी ढङ्गबाट संसद विघटन भएको, यसलाई हामीले प्रतिगमनकारी कदम भनेका छौँ सरकारको। र यो विषय अहिले अदालतमा विचाराधीन छ र त्यो विषयमा जतिसक्दो चाँडो निर्णय हुनुपर्छ र त्यो निर्णय भइसके पछाडि आज राजनीतिक रूपमा जति पनि एउटा एक प्रकारको अन्योलता कायम छ, त्यो अन्योलता चिरिनुपर्छ। सँगै अब कोभिडको कारणले गर्दाखेरि सबै क्षेत्रहरू प्रभावित भए। यसको विकल्प भनेको खोप हो। राज्यले खोपको उपलब्धता गराउनुपर्छ, स्वास्थ्य क्षेत्रको ग्यारेन्टी गर्नुपर्छ भन्ने लगायतका कुराहरूलाई लिएर हामी सङ्घर्षको कार्यक्रमहरूमा व्यस्त छौँ। यहाँहरूलाई जुन खालको अहिले आरोप पनि लागिरहेको छ, विद्यार्थीहरू भन्न साथ के हुन्छ भने विश्वविद्यालयका पठन पाठनका सन्दर्भमा आवाजहरू उठाउने, क्वालिटी एजुकेसनको लागि चाहिँ लगभग त्यहाँनिर डायलग गर्ने र यस्तै गरेर विभिन्न विश्वविद्यालयसँग सम्बन्धित कार्यक्रमहरूलाई चाहिँ कसरी इफेक्टिभ बनाउन सकिन्छ, हाम्रा विद्यार्थीहरूलाई चाहिँ नेपालमै बस्ने, नेपालमै सम्भावना देख्ने र करियर सुनिश्चित छ भन्ने खालको र सँगै विश्वविद्यालयलाई बर्लिन जस्तो कुरा गरेर डायलग गरेर यहीँ विभिन्न खाले अप्लाइड कोर्सेसहरूको बारेमा विद्यार्थीहरूले चाहिँ कुरा गर्नुपर्ने र विश्वविद्यालयहरूलाई एउटा रिसर्चको एउटा केन्द्रबिन्दु बनाउनु पर्नेमा त्यतातिर आवाज उठाउनुको सट्टा जस्तो कतिपय सवालमा अहिले यहाँले उठान गर्नुभयो, जस्तो कतिपय जस्तो राजनीतिक सवालहरूको कुरा गर्दै गर्दाखेरि अदालतमै विचाराधीन रहेका कुराहरूलाई पनि उठान गरेर अथवा कुन नेताले कहाँनिर के बोल्यो भनेकै भरमा अहिले फेरि सडकमा जाने, सडकमै आन्दोलन गर्ने खालको परिपाटीमा हाम्रा विद्यार्थीहरू चाहिँ लागिराखेका छन् भन्ने खालको एक खालको आरोप लागिरहेछ। के भन्नुहुन्छ राजुजी? यस्तो छ, हामीले शिक्षा क्षेत्रको समग्र पुनर्संरचनाको कुरा लामो समयदेखि उठाइरहेका छौँ। यो राजनीतिक परिवर्तन पछाडि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसके पछाडि शिक्षा क्षेत्रको समग्र रूपान्तरण के हो, विगतको सरकारहरूले, विगतको प्रणालीले शिक्षा क्षेत्रलाई कति प्राथमिकता दियो, कुन कुन क्षेत्रलाई कसरी व्यवस्थापन गर्न खोज्यो, बजेट कसरी विनियोजन गर्यो, टेक्निकल र नन टेक्निकल एजुकेसनलाई कसरी व्यवस्थापन गर्यो, त्योबाट उत्पादन भएको जनशक्ति आज हामीसँग शैक्षिक बेरोजगार जनशक्तिको रूपमा हामीहरूले भनेका छौँ। साथै ठुलो जनशक्ति आज चाहिँ सामान्य लेबरको रूपमा बाहिर गइरहेको स्थिति पनि छ। यो सबै कुराहरूको निदान कसरी गर्न सकिन्छ भन्ने विषयमा यो राजनीतिक परिवर्तन पछाडिको सरकारले एउटा उच्च स्तरीय शिक्षा आयोग बनायो। यो शिक्षा आयोगले यो राजनीतिक परिवर्तन पछाडि शिक्षा क्षेत्रको समग्र पुनर्संरचना कसरी हुन्छ, आजको 21औं शताब्दीको दुनियाँमा संसारका विकसित राष्ट्रहरूले शिक्षालाई कसरी व्यवस्थित गरेका छन्, टेक्निकललाई कसरी गरेका छन्, नन टेक्निकल जनशक्ति कसरी उत्पादन गरेका छन्, त्यसको खपत कसरी भइरहेको छ र हाम्रो जस्तो तेस्रो मुलुक जो अल्पविकसित मुलुक हो, त्यो अल्पविकसित मुलुकहरूमा चाहिँ कुन प्रकारको हामीले शिक्षा दिने, आत्मनिर्भर कसरी बनाउने, आत्मनिर्भर मात्रै होइन कि स्वावलम्बी कसरी बनाउने,
देशको जीडीपीलाई माथि लैजानको लागि समग्र युवाहरूलाई उत्पादनमा स्वरोजगारमा कसरी जोड्ने भन्ने कुरा त्यो शिक्षा मार्फत हामीले व्यवस्थापन गर्नुपर्छ। शिक्षा नै मेजर कुरा हो समाजको। हामी उत्पादन गर्छौँ कि हामी कस्तो उत्पादन गर्छौँ, कुन क्षेत्रलाई फोकस गर्छौँ, त्यो समग्र कुरा हाम्रो शिक्षामा हुनुपर्छ। त्यो शिक्षा राज्यको प्लान हुनुपर्छ। राज्यले शिक्षामा यस प्रकारको देशलाई जनशक्ति चाहिएको छ, देशभित्र हामीलाई यति जनशक्ति यो प्रकारको चाहिएको छ भनेर हामीले एउटा प्रक्षेपण गर्नुपर्छ। र विश्व बजार, आजको विश्व बजारमा हामीले हाम्रो जनशक्तिलाई बेच्दाखेरि, हाम्रो जनशक्तिलाई लैजाँदाखेरि रेमिट्यान्स नै भित्राउँदा पनि कहाँबाट बढी कसरी आउन सक्छ भन्ने कुरा राज्यको प्राथमिकता हुनुपर्छ। त्यसको लागि राज्यले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन उच्च स्तरीय शिक्षा आयोग बनायो। त्यो आयोगमा नेपालमा भएका सबै विज्ञहरू, सबै सरकारवालाहरूको बिचमा सम्मेलन भयो। देशको प्रधानमन्त्री त्यसमा सहभागी हुनुभयो। शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्रीहरू, शिक्षाविदहरू, प्राज्ञिक व्यक्तिहरू, चाहे सार्वजनिक शिक्षा क्षेत्रमा योगदान गरेका हुन्, चाहे प्राइभेट क्षेत्रमा योगदान गरेका हुन्, हामी सबै एक ठाउँमा बसेर छलफल गरेर हामीहरूले भन्यौँ नेपालको शिक्षा क्षेत्रलाई अब यस्तो बनाउनुपर्छ भनेर एउटा प्रतिवेदन तयार भयो। त्यो प्रतिवेदनले आधारभूत विद्यालय निजी सार्वजनिक हुँदै विश्वविद्यालय टेक्निकल नन टेक्निकल सबै क्षेत्रलाई व्यवस्थापन गर्ने गरी त्यसले एउटा प्रतिवेदन तयार गर्यो, प्रधानमन्त्रीलाई बुझाइयो। हामीहरूले आशा गरेका थियौँ त्यो प्रतिवेदनका आधारबाट सरकारले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन ल्याउँछ, कानुन बनाउँछ, विधिगत आधारले टुङ्ग्याउँछ। र अबको देशको शिक्षा क्षेत्र यस्तो हुन्छ। हामी टेक्निकल यति उत्पादन गर्छौँ, नन टेक्निकल यति उत्पादन गर्छौँ, उत्पादित भएको जनशक्तिलाई यहाँ खपत गर्छौँ, देश स्वदेशभित्र यति, बाह्य निर्यात हुने जनशक्ति यति भनेर हामी त्यो अनुसारले शिक्षा क्षेत्रलाई व्यवस्थित गरिरहेका हुन्थ्यौँ। हामी पुनर्संरचना र पुनर्निर्माण गरिरहेका हुन्थ्यौँ। शिक्षामा आज हामीले 20% बजेट भनेर जो भनिरहेका छौँ त्यो जो हुन सकिरहेको छैन। शिक्षामा हामी पुनर्संरचना र पुनर्निर्माणको लागि पर्याप्त बजेट छुट्याउँथ्यौँ। हाम्रा विश्वविद्यालयहरूलाई टेक्निकल र नन टेक्निकलमा टेक्निकललाई हामी अलि बढी आधारभूत तहसम्म, गाउँ गाउँसम्म लैजान्थ्यौँ, सबै जनताको पहुँचसम्म लैजान्थ्यौँ। त्यो गर्थ्यौँ। तर शिक्षा चाहिँ राज्यको प्राथमिकतामा परेन। यो सरकारको प्राथमिकतामा शिक्षा परेन, जसको कारणले गर्दा उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन पनि बनेन, कानुन पनि बनेन। शिक्षामा राज्यले प्राथमिकता पनि दिने सोचेन, सँगसँगै शिक्षामा पर्याप्त बजेट पनि राज्यले लगानी गर्न चाहेन, जसको कारणले गर्दा आज शिक्षा के हो त भन्ने कुरा तपाईँले देख्नुभयो। हामीले जो कुरा म यतिमै मैले सकेँ, हामीले जुन कुरा भनेका थियौँ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा शिक्षा क्षेत्रको आधुनिकीकरणको हामीले जो कुरा गरेका थियौँ नि, त्यो आधुनिकीकरण गरेको भए आज हेर्नुहोस् त कोभिड जस्तो महामारी आएको बेलामा हामीले हाम्रो शैक्षिक संस्था अनलाइन र भर्चुअलमा हामीले सञ्चालन गर्न सकेनौँ। 21औं शताब्दीमा आज विश्वविद्यालय र कलेजहरू 10 लाख पैसा खर्च गरेर चाहिँ वाइफाई जोड्दा, मल्टिमिडिया टेक्नोलोजीको प्रविधि जोड्दाखेरि उहाँहरू बडा गर्व गरिराख्नु भएको छ। हामीलाई युजिसीले सुनाउनु भयो एउटा तथ्याङ्क, युजिसीको पदाधिकारीले, अध्यक्षले, हामीले यसपटक 10वटा कलेजलाई 10 लाख रुपियाँ दियौँ मल्टिमिडिया टेक्नोलोजी बनाउनको लागि भन्नुभयो। उहाँहरूलाई लाग्यो होला कि केही नगर्ने भन्दा त 10 लाख लगानी गरेर मल्टिमिडिया टेक्नोलोजीमा ठुलो कुरा हो। तर हामी जस्तो विद्यार्थीलाई के लाग्छ भने 21औं शताब्दीमा जुन हाम्रो समग्र विश्वविद्यालयलाई हेर्ने, एउटा कम्पिटेटिभ मेन पावर उत्पादन गर्ने अथवा चाहिँ समग्र जनशक्तिलाई आधुनिकीकरण सिकाउने विश्वविद्यालयको हकीकत यो छ कि आज मल्टिमिडिया टेक्नोलोजीमा लगेको कुरामा विश्वविद्यालयको पदाधिकारी वा चाहिँ विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीहरू गर्व गर्नुपर्ने दयनीय स्थिति छ है। त्यो भएर हामीहरूले भनेको कि सरकारले हामीहरूले भनेको मात्रै कुरा गरिदिएको भए पनि आज शिक्षा क्षेत्रमा यो स्थिति हुँदैन थियो र विद्यार्थीहरू विदेश जान पर्दैन थियो। जस्तो नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि ठुलो फड्को मारेको छ अथवा छलाङ मारेको भन्छौँ, अथवा आम नेपालीले सोचेको भन्दा पनि एक स्टेप अगाडि गएको छ। हामी अहिले सङ्घीय संरचनामा देश छ। अब शिक्षाको दृष्टिकोणले हेर्ने हो भने झन्डै 2028 त्यही शिक्षा नीतिमा आधारित छ, जुन कुराहरू यहाँले पनि भन्नुभयो। र नीतिगत रूपमा हेरौँ भने जस्तो यहाँहरू जस्तै हिजोको दिनमा जस्तो विद्यार्थी आन्दोलनमा रहनुभएका व्यक्तिहरू पनि अहिले नीति निर्माणकै क्रममा हुनुहुन्छ, अथवा सरकार सञ्चालनको क्रममा अथवा मन्त्रीकै हैसियतमा उहाँहरूले कार्य गरिराख्नु भएको अवस्था चाहिँ छ। के छ, नियतमा परिवर्तन नभएको कि के हो, यो समस्या के हो? यो नियतमै हो।
नियतमै समस्या हो र सँगसँगै हिजो जुन एजेन्डा र मुद्दाहरू उहाँहरू उठाएर आउनु भने उहाँहरू माफियाहरूमासँग उहाँहरू बिक्नुभयो, उहाँहरूले आफ्नो नैतिकता बेच्नुभयो, उहाँहरूले आफ्नो विवेक बेच्नुभयो। उहाँले हिजो जे एजेन्डा र मुद्दा उठाएर, किनभने म भन्न चाहन्छु कि जस्तो आज नेपाली काङ्ग्रेसले पनि भनिरहेको छ, जसले लोकतन्त्र मान्छ, जसले समाजवाद मान्दैन, आदि इत्यादि मान्दैन होइन, जसले शिक्षा निशुल्क हुनुपर्छ, स्वास्थ्य फ्री हुनुपर्छ, रोजगारको राज्यले ग्यारेन्टी गर्नुपर्छ भनेर मौलिक अधिकारको रूपमा संविधानमा आएको उनीहरूले भनिरहेको छ। तर हिजो उहाँहरूले भन्नुहुन्न थियो, तर आज उहाँहरू भनिराख्नु भएको छ कि शिक्षालाई निशुल्क गर्नु पर्यो। तर आज सरकारमा बसेका जो मान्छेहरू जन्मजात उहाँहरू जुन दिनदेखि कम्युनिस्ट हुनुभयो होइन, कम्युनिस्ट आन्दोलनमा सङ्गठित हुनुभयो, उहाँहरूले स्वास्थ्य शिक्षा रोजगार भनेको राज्यले प्रवाह गर्नुपर्छ, राज्यले त्यसको दायित्व वहन गर्नुपर्छ भनेर बुझेर सिकेर सिकाएर भनेर आएका मान्छेहरू आज आफ्नो जीवन व्यवहारमा जाँदाखेरि त्यो उहाँहरू चाहिँ शैक्षिक माफियाहरूको प्रभावमा उहाँहरू पर्नुभयो र उहाँहरू पनि कुनै न कुनै हिसाबले शैक्षिक माफिया भइसक्नु भएको छ। किनभने उहाँहरूको पनि कतिपय निजी विद्यालयहरूमा लगानी छ, उहाँहरू आफ्नो लगानी बचाउनको लागि पनि सार्वजनिक विद्यालयलाई वा शिक्षाको समानतालाई उहाँहरू समान बनाउन चाहनुहुन्न। सामुदायिक कलेजको कुरा गरौँ, जस्तो हामी आङ्गिक क्याम्पसको कुरा गर्छौँ, सामुदायिक विद्यालयहरूकै पनि कुरा गरौँ, त्यहाँ पनि फेकको कुराहरू जस्तो नेपाल, जस्तो हामी यसो हेर्दै गर्दाखेरि विशेष गरी त्रिभुवन विश्वविद्यालय जहाँ तपाईँ हामी अध्ययन गऱ्यौँ, त्यो विश्वविद्यालयको पनि कुरा गर्दै गर्दा जहाँ अप्लाइड कोर्सेसहरू विशेष गरी एचएमका प्रोग्रामहरू भनौँ, कम्प्युटर साइन्सका कुराहरू गरौँ, बिएससी सिएसआइटीका कुराहरू गरौँ, बिसिएका कुराहरू गरौँ, बिबिएमकै बिबिएका कुराहरू गर्दै त्यहाँ पनि जस्तो ठुलै रकम लिएर जस्तो कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ, आखिर त्यहाँ पनि त आङ्गिक क्याम्पस जुन स्वरूपमा जुन प्रारूपमा स्थापना भएको हो, जुन एउटा विद्यार्थीहरूलाई लक्षित गरेर त्यहाँनिर कार्यक्रमहरू दिएको थियो नि, आखिर त्यहाँ पनि त नहुँदो रहेछ नि त। यसको बारेमा विद्यार्थी आन्दोलनले कुराहरू विश्वविद्यालयले बिएससी सिएसआइटी प्रोग्राम अहिले चलाइरहेको छ कतिपय कलेजहरूमा, त्यसको टोटल फी जम्मा 3 लाख एराउन्डमा छ। अस्कल क्याम्पसमा त 260 एबभ छ, पाटनमा 3 लाख एराउन्डमा छ। तपाईँ त्यही कुरा कतिपय कलेजहरूमा प्राइभेट कलेजहरूमा हेर्नु हो भने 12 लाखसम्म 14 लाखसम्म 10 लाखभन्दा माथि छ। त्रिभुवन विश्वविद्यालयले नै सम्बन्धन दिएको कलेजमा 10 लाखभन्दा माथि छ। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा जम्मा 3 लाख, बढीमा 3 लाख, कम्तीमा 260 भन्दा माथि छ। तपाईँ बिबिए बिएचएम लगायतका प्रोग्रामहरूमा पनि आज त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेका आङ्गिक क्याम्पसहरूमा शुल्क असाध्यै न्यून छ। प्राइभेटमा हेर्नुहुन्छ भने त्यो असाध्यै त्यो 4 गुणाभन्दा बढी महँगो छ। प्राइभेट क्षेत्रलाई त आखिर सम्बन्धन दिँदाखेरि पनि विश्वविद्यालयले त हिजो आफ्नो कोड अफ कन्डक्ट नर्म्स मान्ने भनेर भनेको छ नि। आज हामीले विश्वविद्यालय कुरा गरेको त्यही हो। किन यत्रो फार डिस्टेन्स तपाईँले कायम गर्नुभयो, दिनुभयो, छाडा छोड्नुभयो? एउटा। दोस्रो कुरा हामीले के भनेको छ भने विश्वविद्यालयमा पनि तपाईँ ल विद्यार्थी शुल्क लिनुहोस्, क्वालिटी एसुरेन्स गर्नुहोस्, शुल्क लिनुहोस्। तर शुल्क हामीले मात्रै के भनेको भने त्रिभुवन विश्वविद्यालयमा 60% त अहिले पनि नेपाल सरकारले लगानी गर्छ। नेपाल सरकारको 60% लगानी हुन्छ भने विद्यार्थीहरूसँग शुल्क बढी शुल्क लिनुपर्नको जस्टिफिकेसन त चाहियो नि। के कारणले विद्यार्थीसँग बढी शुल्क लिने र त्यो लिएको शुल्क कहाँ खर्च गर्ने भन्ने कुराको त पारदर्शिता चाहियो नि। नेपाल सरकारले पनि बजेट दिएकै छ अनि विद्यार्थीकोबाट पनि लिएकै छ भनेपछि त्यो कहाँ खर्च हुन्छ भनेर त देखाउनु पर्यो नि। हामीले एउटा यो कुरा भनेको। दोस्रो कुरा के भनेको भने त्रिभुवन विश्वविद्यालयको आफ्नो आङ्गिक क्याम्पसहरू छ, आफ्नो भौतिक पूर्वाधार छ, आफ्नो फ्याकल्टी छ, आफ्नो ल्याब छ, आफ्नो लाइब्रेरी छ, नेपाल सरकारको लगानीमा बनेको। आज उसले त्यहाँ आफ्नो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको छातामुनि प्राइभेट रिसोर्सेसमा प्रोग्रामहरू चलाइरहेछ। जस्तो बिबिए एमबिए लगायतका प्रोग्रामहरू त्रिचन्द्रमा हो त्यो चाहिँ हो, शङ्करदेवमा मेन भवनमा म्यानेजमेन्टहरू पढाइरहेछ। अरू विभिन्न कतिपय कलेजहरूमा साइन्सको ठाउँमा साइन्स पढाइरहेछ, इन्जिनियरिङको ठाउँमा इन्जिनियरिङ पढाइरहेछ। हामीले के भनेको हो भने त्रिभुवन विश्वविद्यालयले आफ्नो आङ्गिक क्याम्पसमा एउटै छातामुनि विद्यार्थीको आकर्षण नभएको कार्यक्रम असाध्यै कम शुल्कमा पढाउने, विश्वविद्यालयको दायित्वको रूपमा
तर जहाँ विद्यार्थीहरूको बढी आकर्षण छ, जहाँ अलिकति बढी टेक्निकल अब एप्लाइड प्रोग्रामहरू छ, ती एप्लाइड प्रोग्रामहरूमा चाहिँ प्राइभेट एउटा चाहिँ संस्था खडा गरेर, एउटा बोर्ड खडा गरेर महँगो रूपमा विद्यार्थीहरूसँग शुल्क लिएर पढाउने यो विसङ्गतिपूर्ण भइरहेछ। यदि प्राइभेटलाई दिने हो भने त त्यसको लागि त प्राइभेट छुट्टै शैक्षिक संस्थाहरू छँदै छ। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसभित्र प्राइभेट प्रोग्राम भन्ने हुन्छ। त्यो भएर हामीले विश्वविद्यालयको पदाधिकारी के भनेको भने तपाईहरू शिक्षामा व्यापार गर्न आएको हो, यहाँ शिक्षामा तपाईहरू कसैबाट राजनीतिक नियुक्ति लिएर यहाँ पदाधिकारी विभिन्न अरू कर्मचारी नियुक्त गर्न आएको हो, विद्यार्थीबाट शुल्क उठाएर उही तपाईहरू 4 वर्षको समयावधि गुजार्न आएको भने अलग कुरा हो। नत्र आज हामी कुरा गरिरहेछौँ नि, हेर्नु न, एमफिल र पिएचडी का विद्यार्थीहरू आज आन्दोलनमा छन्। संसारभरि तपाईँले हेर्नुहोस् जहाँ लोक कल्याणकारी राज्य व्यवस्था छ अथवा कतिपय मुलुकहरू छन्, ओपन मुलुकहरू छन्, रिसर्चलाई त त्यो एउटा ग्रान्ट बनाएर नै हो, रिसर्च गर्न त एउटा स्कलरसिप ग्रान्ट बनाएर नै त्यहाँको सरकारले फन्डिङ गर्छ। तपाईँ यो सेक्टरमा रिसर्च गर्नुहोस्, तपाईँ यो क्षेत्रमा रिसर्च गर्नुहोस् भने त सरकारले विद्यार्थीहरूलाई प्रोत्साहन गर्छ र त्यो विद्यार्थीले गरेको रिसर्चलाई राज्यले एउटा त्यो रिसर्च बेसिस राज्यले आफ्नो नीति निर्माण गर्छ, नीति बनाउँछ, योजना बनाउँछ र कार्यान्वयन गर्छ। संसारभरि एमफिल र पिएचडी गर्दै गरेका विद्यार्थीलाई त्यहाँको गभर्मेन्टले, त्यहाँको सरकारले त्यो चाहिँ स्कलरसिप ग्रान्ट दिन्छ। हाम्रो देश मात्रै यस्तो हो जहाँ स्कलरसिप गर्ने विद्यार्थीहरूलाई 4 गुना बढी चाहिँ यही कोरोनाको बीचमा शुल्क बढाएर लिएको छ। त्यो आन्दोलनमा पनि हामी छौँ। हामीले विश्वविद्यालय भनेका छौँ यो विवेक निर्माण गर्ने ठाउँ हो, यो चेतना निर्माण गर्ने ठाउँ हो, यो समाजको अध्ययन गर्ने ठाउँ हो, यो देशको अध्ययन गर्ने ठाउँ हो र देशको जनताको आवश्यकताहरू के हो भनेर रिसर्च गर्ने ठाउँमा तपाईँहरूले व्यापारीकरण गर्ने, तपाईँ देशको प्रधानमन्त्री, देशको यो सरकार जस्तै माफियाहरूसँग बसेर तपाईँले विद्यार्थीहरूको विरुद्धमा गतिविधि गर्ने छुट तपाईँलाई छैन भनेर हामीले विश्वविद्यालयलाई भनेका छौँ। र जति सक्दो चाँडो विद्यार्थीहरूको आन्दोलनलाई तपाईँहरूले सम्बोधन गर्नु भएन भने हामी विश्वविद्यालयको पदाधिकारीको विरुद्धमा सङ्घर्षमा आउँछौँ भनेर भनेका छौँ। जस्तो अहिले नेपालको कन्टेक्स्टमा हेर्दै गर्दाखेरि अधिकांश विद्यार्थीहरू झन्डै लाखौँको सङ्ख्यामा +2 पछि विद्यार्थीहरू बाहिरिन्छन् भन्दै उनीहरू बाहिरिँदै गर्दा नेपालमा लगाउने चार्ज के छ भने यहाँ रहेका झन्डै 11वटा विश्वविद्यालयहरू छन्। उनीहरूले चाहिँ हामीले जुन चाहेको कोर्स अफर गर्न सकेका छैनन्, चाहे आङ्गिक क्याम्पस होस्, पब्लिक होस् अथवा सम्बन्धन प्राप्त प्राइभेट क्याम्पस होस्, कुनै पनि कलेजहरूले हामीलाई त्यो कोर्सहरू अफर गर्न सकेका छैनन्। एउटा पाटो। अर्कोतिर विश्वविद्यालयको झ्यालबाट बाहिर हेरिन्छ नि, हेर्दै गर्दाखेरि विदेशमा जाँदाखेरि उनीहरू त्यो झ्यालबाट बाहिर हेर्दा केही अवसरहरू पनि देख्दो रहेछ, अर्निङ र लर्निङको दुईटै पाटोहरू त्यहाँनिर देख्दो रहेछ। तर नेपाल जस्तो मुलुक जहाँ धेरै सम्भावना बोकेको छ नि, हिमाल जस्तो पहाड त राईको कुराहरू गर्छौँ, एग्रिकल्चरका कुराहरू गर्छौँ, जस्तो हब्सहरूका कुराहरू गर्छौँ, मेडिकल साइन्सका कुराहरू गर्छौँ, पर्यटनको दृष्टिकोणले हेर्दा सबैभन्दा राम्रो मुलुक भनेर भन्छौँ। हाइड्रोको रिसोर्सको हिसाबले हेर्दै गर्दा सबै खाले सम्भावना बोकेको देश र हाम्रा विद्यार्थीहरूले यहाँ कुनै पनि सम्भावना नदेख्ने एकातिर एउटा रह्यो। अर्कोतिर जस्तो भन्छौँ नि, जस्तो अप्लाइड कोर्सेसहरू चाहिँ हाम्रा विश्वविद्यालयले चाहे आङ्गिक क्याम्पस होस्, पब्लिक होस्, प्राइभेटलाई पनि सम्बन्ध प्राप्तलाई नदिने। विदेशी विश्वविद्यालयबाट हेर्नुहुन्छ भने अहिले चाहिँ सयौंको सङ्ख्यामा त्यस्ता कलेजहरू चाहिँ छन् जसले विदेशी विश्वविद्यालयहरूद्वारा सम्बन्धन प्राप्त गरेर नेपालमा आएका छन्। अनि त्यहाँनिर आउँदै गर्दा उनीहरूको नम्बर अफ स्टुडेन्टको कहीँ कतै ब्यारियर छैन, कोटा छैन, फीको सिलिङमा कसैले कन्ट्रोल गर्दैन। क्वालिटीको हिसाबले हेर्ने हो भने त्यहाँ के भइरहेछ, कस्तो क्वालिटीको जस्तो कोर्सेसहरू अफर गरिएको छ त्यहाँ कसैले पनि अनुगमन गर्दैन। र हाम्रा विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ अब आकर्षण त्यतातिर छ, पैसातिर सर्टिफिकेट ल्याऊ, केही नलेज ल्याऊ भन्ने खालको कुराहरू भइरहेछ। विश्वविद्यालयका क्लासरुमहरू हेऱ्यो भने खाली खाली छ। के तपाईँहरूलाई यो लाग्दैन भोलि हाम्रा विश्वविद्यालयको हकीकत के होला? यतातिर सम्बन्धन नदिने, केही पाएकाले आफ्नो मोनोपोली त्यहाँनिर छ, नपाउनेले र म प्रोग्राम दिन सक्छु, राम्रोसँग सञ्चालन गर्छु भन्नेले प्रोग्राम नपाउने, विदेशी विश्वविद्यालयद्वारा ल्याउने, त्यहाँ नम्बर अफ स्टुडेन्ट थ्रु आउट द इयर भरि नै के हुन्छ विद्यार्थीहरू चाहिँ भर्ना भइरहेका हुन्छन्। अनि क्वालिटीका कुराहरू, परीक्षाका कुराहरू, त्यहाँ कहीँ कतै फीका कुराहरू कसैले पनि नियन्त्रण गर्दैन। यो हेर्दै जाँदाखेरि यो सारा विसङ्गति छ। यहाँहरू चाहिँ हामी विद्यार्थी आन्दोलनहरू
विशेष गरी शिक्षामा केन्द्रित भएर लागिरहेछौँ भनेर भन्नुहुन्छ। त्यो भनाइ र गराइमा कता कता तालमेल नमिले जस्तो लाग्छ। यहाँलाई के लागिरहेछ रञ्जित सर? यस्तो छ, दबावमूलक संस्थाहरू हुन्। यसले सरकारलाई ऐना देखाउने काम गर्ने हो र सरकारका नीतिहरू ठिक छन् भने त्यो नीति ठिक छ भन्ने हो र बेठिक छ भने यो यहाँ बेठिक भयो भनेर भन्ने हो। समाजको एउटा ऐना जस्तै हो विद्यार्थी सङ्गठन भनेको एउटा दबावमूलक संस्था हो। हामीले सबै कामहरू हामीले नै गर्ने होइन, तर सरकारलाई नीति योजना बनाउनको लागि, नीति कार्यक्रम बनाउनको लागि हामीले दबाब दिने हो। त्यो भएर हामीले दबाब दिने कुरामा हामी जहिले बोलिरहेका छौँ, हामी जहिले गरिरहेका छौँ। बनेका योजना र कार्यक्रमहरू कार्यान्वयन गर्न सरकारलाई हामीले खबरदारी गर्ने हो, प्रश्न उठाउने हो। हामीले जहिले उठाइरहेका छौँ, चाहे विश्वविद्यालयको पदाधिकारी नियुक्त गर्ने कुरामा होस्। हामीहरूले भन्यौँ कुनै राजनीतिक दलको आधारबाट होइन, हामीले विश्वविद्यालयलाई चाहिँ खुला प्रतिस्पर्धाद्वारा पदाधिकारी नियुक्त गरौँ, इभन क्याम्पस प्रमुखसम्म गरौँ। किनभने हिजो हामी पनि त्यसको लागि हामी विद्यार्थी सङ्गठनहरू पनि बरु अलिकति रूपान्तरण हुनुपर्छ, हामी रूपान्तरण हुन तयार छौँ। हिजो राजतन्त्रलाई फाल्न, गणतन्त्र ल्याउन हामीले जुन प्रकारको आन्दोलन गऱ्यौँ, अब हामी पनि त्यस्तो गर्दैनौँ। हिजो निषेधात्मक गऱ्यौँ हामीले, हिजो ध्वंसात्मक गऱ्यौँ हामीले, अब हिजो जस्तो पनि हामी चाहन्नौँ। किनभने गणतन्त्र आइसक्यो, हामीले विभिन्न प्रकारका विभेद, असहमति, विभिन्न प्रकारका समस्याहरूको हल भनेर हामीहरूले गरिसक्यौँ होइन। अब चाहिँ विद्यार्थी सङ्गठन हामी पनि नयाँ ढङ्गले जान्छौँ, यो राज्य पनि नयाँ ढङ्गले जानुपर्छ, विश्वविद्यालयको पदाधिकारी पनि जानुपर्छ भनेर हामीहरूले भन्यौँ। होइन, बिल्कुल बालिएको छैन। हामीले आन्दोलन एकदम रचनात्मक र सृजनशील गरिएको छ, एकदम रचनात्मक र सृजनशील गरिएको छ, हिजोको जस्तो गरिएको छैन। हिजो हामीले धेरै गर्थ्यौँ र शासकहरूले जहिले कुरा सुन्दैनन्, जनताको सामान्य कुरा सुन्दैनन्, जवाबदेही बन्दैन, उत्तरदायी बन्दैन। यी मानिसहरू माइतीघर मण्डलमा किन जम्मा भएका छन् भनेर राज्यले टेलिभिजन हेरेर हामीसँग हाम्रा आवाजहरू सुन्दैन, बुझ्दैन, सुनेर पनि नसुने जस्तो गर्छ भने त्यस पछाडि तपाईँ शासकले अपनाउने रवैयाको आधारमा विद्यार्थीहरू उत्तेजित वा शान्त हुने हो। हामी एकदम शान्तिपूर्ण ढङ्गबाट हाम्रो आवाज सुनाइरहेका छौँ। हामी संविधानको पक्षमा छौँ, हामी शिक्षा क्षेत्रको सुचारूपन चाहन्छौँ, हामी चाहिँ कोभिड विरुद्धको खोप चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले भनिरहेछौँ नि। तर शान्तिपूर्ण ढङ्गले भन्दा पनि यो राज्यले सुनेन, वास्ता गरेन, हाम्रो आवाजलाई सुनवाई गरेन भने त हामी बाध्य हुन्छौँ। एउटा कुरा यो हो। मैले अर्को कुरा भन्दै थिएँ, हामी सबै रूपान्तरित भएर व्यवस्थित गरौँ शिक्षा क्षेत्रलाई, समाजलाई, अरू विविध क्षेत्रलाई। हामी यो कुरा बारम्बार भनिरहेका छौँ। आज सारा विद्यार्थीहरू विदेश गइरहेका छन्, यो कुरा राज्यको प्रमुखलाई थाहा छैन र? हिजो हामी आन्दोलन गर्दै गर्दा उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँले यो विकराल चित्र देख्नु भएको थिएन र? उहाँ त नेपालबाटै निर्वाचित हुनुभएको हो नि। यो समस्या त नेपालभित्रै छ नि। उहाँ जुन गाउँबाट निर्वाचित भएर आउनुभयो, जुन क्षेत्रबाट निर्वाचित भएर आउनुभयो, त्यो क्षेत्रमा यो समस्या थिएन र? थियो नि। उहाँले त्यसबेला पनि भन्नुभएको छ नि, म कुनै पनि युवालाई निराश भएर देशभन्दा बाहिर जान दिन्न। हामी इनपुट हाम्रो हेभी छ, आउटपुट हाम्रो एकदम न्यून छ, हामी त्यसलाई घटाउँछौँ भनेर उहाँले ठाउँ ठाउँमा भाषण गर्नुभएको हो नि। अब कुनै पनि युवाहरू रेल चढ्न बाहिर जानु पर्दैन, विकसित राष्ट्रहरूमा गएर आफ्नो कलेज पढ्न जान रेल चढेर जानु पर्दैन, पानीजहाज चढेर जानु पर्दैन, सबै यहीँ हुन्छ भन्नुभएको हो नि। जुन निराशा युवाहरूमा छ शिक्षाप्रति, स्वास्थ्यप्रति, रोजगारप्रति, सरकारका काम तरिकाहरूप्रति मानिस त निराश भएर बाहिर गइरहेछ, विदेश गइरहेछ। तपाईँ यहाँ क्वालिटी एसुरेन्स गर्नुहोस्, तपाईँ सर्टिफिकेट प्राप्त भइसके पछाडि तपाईँलाई उसलाई तुरुन्तै जबको ग्यारेन्टी गरिदिनुहोस् होइन। राज्यको नीति राम्रो बनाउनुहोस्, राज्य सञ्चालन गर्नेले ठिक ढङ्गबाट सञ्चालन गर्नुहोस्, नैतिक हिसाबले सञ्चालन गरिदिनुहोस्, देशको करप्सन रोकिदिनुहोस्। तपाईँले उहाँ बाहिर मान्छेलाई भने जस्तो सजिलो गरी विकास, समृद्धि, सुशासन भनेर गीत गाए जस्तो होइन, गीत गाए जस्तो चाहिँ गीत होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गरिदिनुहोस्, रियलमा सुशासन गरिदिनुहोस्। यो जनताको सरकार भन्नुभएको छ, यो गफमा कुरामा होइन, रियलमा जनताको सरकार बनाउनुहोस्। आज को युवा विदेश जान चाहन्छ? मैले विदेश जाने युवाहरूसँग धेरैसँग अन्तर्क्रिया गरेको छु। उनीहरू यहाँ बस्दाखेरि जुन ऐस आराम र स्वाभिमानका साथ बस्न पाएका छन्, बस्न पाउँथे, विदेश जाँदाखेरि तपाईँ हेर्नुहोस् 18 घण्टा हाम्रो युवाहरूले काम गरेका छन्। अर्काको भाडा माझेर इन्जिनियरिङ पढ्न गएको छ, तर अर्काको भाडा माझेर उसले इन्जिनियरिङको फी तिरिरहेछ। सबै परिवार मिडल क्लासको मात्रै, अप्पर क्लासको मात्रै छैन नि, एउटा सामान्य मान्छे पनि त्यहाँ क्वालिटीको लागि गएको छ, त्यहाँको सर्टिफिकेटको ट्रेडमार्कको लागि गएको छ,
त्यहाँ तपाईँले भन्नुभयो जस्तो अर्को जीवनको लागि गएको छ कि उसले पढिसकेपछि ऊ फर्दर तुरन्त एउटा जबमा जान्छ, पाउँछ, भोलिको दिनमा दुःख गर्दाखेरि उसले गर्छ। विदेश गएका मान्छेहरू सबै रहरले गएका छैनन्। हो, आजको ग्लोबलाइजेसनमा कतिपय मानिसहरू जान सक्छन्, कतिपय मानिसहरू हामीले आकर्षण गर्न सक्छौँ र विदेशी विश्वविद्यालयहरूका आङ्गिक क्याम्पसहरू खोलेको पनि हामी ग्लोबलाइजेसनमा छौँ। हामी WTO को मेम्बर हौँ होइन, र यो चाहिँ ग्लोबलाइजेसन भनेकै गरिब राष्ट्रहरूलाई समस्या तर विकसित र सम्पन्न राष्ट्रहरूलाई सहज हुने हो। जस्तो हामीलाई अमेरिकामा युनिभर्सिटी, हाम्रो त्रिभुवन विश्वविद्यालयको कलेज खोल्ने छुट छैन र? छ नि, वर्ल्डभरि हामी खोल्न सक्छौँ नि। हाम्रो TUमा, हाम्रो विश्वविद्यालयमा विदेशी विद्यार्थीहरू पढ्न आउन सक्दैनन् र? हामीसँग त कोटा छ, सबै विश्वविद्यालयमा MBBS पढ्ने, इन्जिनियरिङ पढ्ने कोटा छ विभिन्न विश्वविद्यालय कलेजमा, तर आइरहेका छैनन्। हामीले उनीहरूलाई त्यो ल्याउन सकिरहेका छैनौँ। हाम्रो मात्रै गएको छैन नि, अरबौँ रुपियाँ पैसा हामीले व्यवस्थापन गर्ने हो भने, हामीले आकर्षण गर्ने हो भने, हाम्रो सबै कुरा व्यवस्थित गर्ने हो भने त तपाईँ नेपाल जस्तो हिमालयन कन्ट्रीमा, नेपाल जस्तो यति राम्रो सुन्दर देशमा तपाईँ विदेशका किन मान्छे पढ्न आउन चाहँदैनन् र? चाहन्छन् नि, हामीले त्यो सम्भावना देखेका छौँ नि, तर हाम्रो त्यो अनुसार हामीलाई व्यवस्थापन गर्न सकेका छैनौँ र आम विद्यार्थीहरूमा फ्रस्ट्रेसन छ। सरकारको अहिलेको रवैया हेर्दाखेरि त हेर्नु त पोलिटिक्स डर्टी गेम हरेक विद्यार्थीले भन्छ नि। विदेश गएर पनि हरेक नेपालीको म सामाजिक सञ्जालहरूमा देखिरहेको हुन्छु, उनीहरूको चिन्ता यहाँ नेपालमा बस्दा राजनीतिप्रति, नेपालमा बस्दा सरकारको कामप्रति, नीति निर्माणप्रति बरु व्यवस्था हुन्थ्यो क्या, व्यवस्था गर्छन् धेरैले। तर विदेश गइसकेपछि उनीहरूलाई राष्ट्रियता, आफ्नो आइडेन्टिटी प्यारो हुन्छ क्या, र उनीहरूले हरेक कुरामा सरकारले के नीति बनायो, सरकारले कुन प्रकारको कार्यक्रम ल्यायो, के गर्यो भन्ने कुरा हरेकले ध्यान दिएर हेरिरहेको छ। किनभने उनीहरू जुन देशमा गएका छन् त्यो देशमा जाँदाखेरि उनीहरूलाई थाहा हुन्छ कि स्टेट भनेको के हो, गभर्मेन्ट भनेको के हो, गभर्मेन्टको पोलिसीले कति जीवनमा फरक पर्छ भन्ने कुरा आज युरोप गएका, अमेरिका गएका, अस्ट्रेलिया गएका मानिसहरूलाई थाहा छ। त्यहाँको गभर्मेन्ट त्यति रेस्पोन्सिबल छ, अकाउन्टेबल छ। त्यो भएर उनीहरूले पनि आज यही खोज्छन्। आज तपाईँ सामाजिक सञ्जालमा अरूमा आज यति धेरै युवाहरू अवेर छन् कि हाम्रो सरकार किन त्यस्तो हुन सकेन, किन हाम्रो सरकार जवाबदेही र उत्तरदायी छैन, किन त्यो राम्रो पोलिसीहरू बनाउन सकिरहेको छैन, किन बोलेका कुराहरू व्यवहारमा कार्यान्वयन गर्न सकिरहेको छैन भन्ने कुरामा आज सामाजिक सञ्जालहरूमा, अरू विभिन्न कार्यक्रमहरूमा, अरू विभिन्न ढङ्गबाट युवाहरूले जे मत व्यक्त गरिरहेका छन् नि, त्यो बाह्य प्रभाव हो हाम्रो। त्यसले राम्रै पनि कतिपय युवाहरू बाहिर गएर देशको जनशक्ति विदेशिएको पनि छ, त्यसले घाटा पनि गरेको छ, फेरि सँगसँगै राम्रो पनि गरेको छ केही कुराहरू। उहाँहरूले त्यहाँको सरकारको, त्यहाँको राजनीतिको कतिपय कुराहरू सिकेर आउनु भएको छ, आज यहाँ त्यस्तै खोज्दै हुनुहुन्छ। त्यस्तो हुनको लागि यहाँ उहाँहरूले पनि दबाब गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ हरेक ठाउँ हरेक पोलिटिसियनहरूलाई जो आफ्नो नजिकमा चिनेको जानेको छ उसलाई त्यस्तो होइन, यस्तो यहाँ यस्तो हुन्छ भनिरहेको छ। सँगसँगै उसले कतिपय पढेर आएको छ, उसले त्यहाँ चाहिँ अनुभव लिएर आएको छ, ज्ञान सिप लिएर आएको छ, र उसले त्यो त्यहाँ आर्जन गरेको ज्ञान र सिप, उसले त्यहाँ गरेको दुःख आज उसले यहाँ विद्यार्थीलाई सुनाइराखेको छ। उसले आर्जन गरेर आएको ज्ञान र सिप आज विद्यार्थीलाई यहाँ बाँडिराखेको छ। सँगै त्यो राम्रो पनि छ नि, तर सरकारले तपाईँ हेर्नु न, हामीले त अपिल गर्न सक्थ्यौँ नि, विदेशमा गएर ज्ञान र सिप आर्जन गरेर आउनुभएकाहरूलाई राज्यले अवसर दिन्छ। राज्यसँग मिलेर तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले जे सिकेर आउनुभयो त्यो राज्यमा हामी प्रयोग गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्, राज्यले तपाईँलाई अवसर दिन्छ भनेर यो करोडौँ रुपियाँ भ्रष्टाचार गरेर हिँडेका जति पनि मान्छे छन् नि, र राज्यको दोहन गरेका, यो जनताले तिरेको करमा मोज मस्ती गरेका जति छन् नि, जनताले तिरेको करबाट बरु त्यो विदेशमा ज्ञान र सिप आर्जन गरेर आएका मानिसहरूलाई भत्ता दिएर, उनीहरूलाई स्यालेरी दिएर उहाँहरूको ज्ञान र सिप यहाँ प्रयोग गर्ने हो भने हेर्नुहोस् त हामीसँग कति धेरै रिसोर्सेसहरू छ। राज्यले यसरी सोध्छ। विशेष गरी आज लामो कुरा गर्ने इच्छा थियो तर समयले साथ दिएन। यो विषम परिस्थितिमा र सँगै एउटा विद्यार्थी आन्दोलनमा हुनुहुन्छ, त्यो समयमा पनि कम्तीमा समय निकालेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। त्यस अर्थमा पनि हाम्रो टिमको तर्फबाट रञ्जित सरलाई समय र संवादको लागि विशेष धन्यवाद दिनु। महत्त्वपूर्ण विषय राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। समयको अन्तमा छौँ। विशेष गरी आज हामीले समसामयिक विषयमा विशेष गरी शिक्षा क्षेत्रको यसमा छलफल गऱ्यौँ र आजको अतिथिलाई
महत्त्वपूर्ण समय दिनुभयो यसको लागि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हेर्दै गर्नुहोला कास्टबाट यस युवान र शुभयात्रा टेलिभिजन। धन्यवाद।